आजको फेरि पनि विवाहपूर्वकको यस काउन्सेलिङ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन म गर्दछु। र आज फेरि म तपाईँहरूको माझमा काउन्सेलिङ क्लासका केही सिकाइका एकाइहरू, शिक्षण पद्धतिहरू, सम्भावित व्यावहारिक शिक्षाहरू पनि म तपाईँहरूको माझमा लिएर आइसकेको छु। र आज म तपाईँहरूलाई आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुहुँदाको अलिकति भिन्नताको बारेमा म यहाँहरूलाई अलिकति सिकाउन चाहन्छु। अनि त्यहाँबाट म आज हामी वास्तवमा विवाह गरिसकेका दम्पतिहरूले विवाह पछाडि कसरी एउटा सफल दाम्पत्य जीवन बिताउन सक्छन्, बाइबलीय आधारहरू, बाइबलीय शिक्षण एकाइहरू म यहाँहरूको माझमा आज सेयर गर्नेछु। र जुन मैले अक्सर गरेर मैले यो शिक्षाहरूलाई मेरो जीवनमा व्यावहारिक रूपमा पनि मैले त्यसलाई प्रयोग गरेँ। र यहाँनिर उत्पत्ति 2 अध्यायको हामीले यहाँनिर चाहिँ हामीले पढेका थियौँ कि परमेश्वरले आदम र हव्वा दुईजनालाई सृष्टि गर्नु भइसकेपछि यहाँनिर उनीहरूको चाहिँ अब उनीहरू चाहिँ एउटा जीवन साथीको रूपमा एकअर्कामा भएको कुराहरू हामी देख्दछौँ। र यहाँनिर परमेश्वरले 21 मा गजबले बताउनु भएको छ। 2:21 मा यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नु भयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। र म आज यहाँनिर चाहिँ तपाईहरुलाई अलिकति के कुरामा हाइलाइट गर्न चाहिरहेको छु भने यहाँनिर पदमा चाहिँ परमेश्वरले मस्त निद्रामा आदमलाई पार्नु भयो अनि त्यसपछि चाहिँ एउटा करङ निकालेर चाहिँ अनि त्यो करङमा त्यसपछि करङ मध्येको एउटा निकाल्नु भयो, त्यो करङलाई चाहिँ मासुले भरिदिनु भयो। र त्यसपछि चाहिँ मासुले भरिदिसकेपछि चाहिँ के भयो त प्रियहरू, यहाँनिर अनि स्त्री अनि आदमको अस्तित्व हामी देख्छौँ। र यहाँनिर पुरुष र स्त्रीको विषयमा भिन्नताको बारेमा हामीले अलिकति यस उत्पत्ति 2 अध्यायबाट पनि सरल प्रकारले हामीले बुझ्न सक्छौँ कि यहाँनिर हामी के पाउँछौँ भन्नुहुन्छ भने जब यहाँनिर चाहिँ स्त्री हव्वा बनाइएकी थिइन्, स्त्री हव्वा बनाइँदाखेरि आदमलाई स्त्रीको बारेमा केही कुरा जानकारी नै छैन। उसले थाहा पायो, उसले भन्यो यो मेरो मासुको मासु हाडको हाड त भन्यो, तर प्रियहरू कसरी चाहिँ त्यो हव्वालाई बनाइयो त्यो बनाउने कुराहरूमा चाहिँ परमेश्वरलाई मात्रै थाहा थियो। अनि आदम यो विषयमा बेखबर थियो है। उ त बनाउने क्रममा त उ त त्यहाँनिर चाहिँ एकदमै अब मस्त निन्द्रामा, अब एक प्रकारले सर्जरी गर्ने बेलामा बिमारीहरूलाई चाहिँ पुरै बेहोस बनाउने काम गरिन्छ, सुईहरू लगाएर, इन्जेक्सन लगाएर, अनि त्यस्तै प्रकारको बेहोसी अवस्थामा थिए। र त्यतिखेर परमेश्वरले यहाँनिर हव्वा बनाउनु भएको कुराहरू छ। र योबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पुरुष र स्त्री चाहिँ एक अर्कामा फरक छन्। उनीहरूमा चाहिँ उनीहरूको विशेषताहरू, उनीहरूको गुणहरू, उनीहरूको दृष्टिकोणहरू, उनीहरूको धारणाहरू फरक छ। उहाँहरूको दुईजना पुरुष र स्त्री बीचमा चाहिँ बायोलोजिकली अथवा शारीरिक रूपले पनि उनीहरू भिन्न उनीहरू सहकर्मी हुन्। अनि त्यसपछि बौद्धिक रूपले पनि अलिकति भिन्न सोच विचार हुनु, अनि मनोवैज्ञानिक पाटोबाट पनि उनीहरू भिन्न हो। यो कुरो चाहिँ हामीले बिर्सनु हुँदैन। हाम्रो दाम्पत्य जीवन कहिले सरल हुन्छ, कहिले अर्थपूर्ण हुन्छ भन्दाखेरि जब हामी एकअर्काको भिन्नतालाई थाहा गर्छौँ। अनि एकअर्काको भिन्नतालाई थाहा गरेर पनि अझै हामी एकतामै रहिरहन्छौँ है। अनि तब हाम्रो दाम्पत्य जीवन एकदम सरल हुँदछ। र अलिकति यहाँनिर चाहिँ यो आदमको विषय, आदम र हव्वाको विषयमा चाहिँ हामीले जान्नै पर्ने कुराहरू चाहिँ अब आदमको चालचलन के थियो हव्वालाई थाहा थिएन होइन। किनकि अनि हव्वा सृष्टि हुने बेला, हव्वा बनिने क्रममा
आदमलाई थाहा छैन। अनि आदम बनिने क्रममा फेरि हब्बालाई नि थाहा छैन। हब्बा त आदमकै शरीरमध्ये एउटा अङ्ग, हड्डीको रूपमा थियो रहेछ होइन त हामीले यसो हेर्दाखेरि। यसर्थ एकअर्काको बिचको भिन्नतामा हामीले सधैँ ख्याल गर्नुपर्दछ। जस्तो अब पुरुषहरूले चाहिँ पुरुषहरूको अलिकति स्वभावको विषयमा बताउनु पर्ने भने पुरुषहरू निडर हुन्छन्, पुरुषहरूमा साहस हुन्छ है, पुरुषहरूमा धैर्यता हुन्छ। तर दिदीबहिनीहरू अलिकति छिट्टै डराउने जातिहरू हुनुहुन्छ होइन। दिदीबहिनीमा डर, त्रासले अलिकति छिट्टै राज्य गर्दछ। अनि यो एउटा प्राकृतिक प्रदत्त एउटा गुण हो। परमेश्वरले नै अब त्यसरी डिजाइन गर्नुभएको छ, बनाउनु भएको छ। अनि एक्सेप्सनल केसमा कहीँ कतै दिदीबहिनीहरू कोही चाहिँ एकदमै साहसी निडरहरू हुन्छ। तर एउटा एभरेजमा हेर्ने हो भने प्राकृतिक गुण दिदीबहिनीहरूमा अलिक छिट्टै डराउने, सशङ्कित छिट्टै हुने है, अनि धैर्य अलिकति गर्नु नसक्ने कति यस्तो गुणहरू हुने गर्दछ। अनि त्यसपछि अब जस्तो पुरुषहरूमा चाहिँ पुरुषहरूको काँधमा चाहिँ एकदमै धेरै तागत शक्ति हुन्छ। पुरुषहरूले धेरै धेरै गह्रौँ सामानहरू काँधमा बोक्नु सक्दछ। म मेरो आफ्नो नानी, मेरो आफ्नो छोरी सानो हुँदाखेरि हामी सेवाकाईको क्रममा स्याङ्जा जिल्लामा हामी सेवाकाई गर्थ्यौँ। 2003बाट 2007सम्म हामीले त्यहाँ सेवाकाई गऱ्यौँ। अनि म नानीलाई सानैदेखि नानीलाई चाहिँ मेरो काँधमा बोकेर म डाँडा काँडाहरू मजाले हिँड्न सक्थेँ। अझै भन्नुपर्दाखेरि होइन, म आफ्नो नानीलाई बोकेर मजाले धेरै घन्टासम्म हिँड्न सक्थेँ। अनि दाजुभाइहरूको चाहिँ काँधमा विशेष तागत शक्ति हुन्छ भने दिदीबहिनीहरूको कम्मरमा शक्ति हुन्छ है। कम्मरमा दिदीबहिनीहरू शक्ति भएको कारणले गाग्रीहरू कति गह्रौँ गाग्रीहरू दिदीबहिनीहरूले मजाले सहजै बोक्न सक्छन्। त्यही गाग्री दाजुभाइले प्र्याक्टिस गर्यो भने दाजुभाइलाई गाह्रो हुन्छ। एउटा परमेश्वरले नै प्राकृतिक रूपमा त्यो गुण, त्यो क्षमता दिनुभएको छ। अनि दिदीबहिनीहरू त्यही कम्मरमा शक्ति भएको कारणले गर्दाखेरि किचनमा उनीहरू घन्टौँ घन्टासम्म पनि काम गर्न सक्नुहुन्छ। तर दाजुभाइहरू काम गर्न सक्नुहुन्न त्यसरी उभिएर घन्टौँसम्म। यो एउटा भिन्नता। अनि यसरी नै अनि पुरुष अनि दाजुभाइहरू उनीहरू दिनमा 7,000 शब्दहरू बोल्छन् भने दिदीबहिनीहरू 20,000 शब्दहरू बोल्ने गर्दछन्। यो एउटा प्राकृतिक रूपमै यसरी परमेश्वरले डिजाइन गर्नुभएको छ र दिदीबहिनीहरू धेरै बोल्ने क्षमता हुन्छ है। अनि दाजुभाइहरू स्पेसिफिक, दाजुभाइहरू लक्ष्य केन्द्रित हुन्छ। एउटै कुरामा लागेपछि दाजुभाइहरू त्यो कुरामा उनीहरू बढी फोकस हुन्छ, त्यसमा लागिरहन्छ। तर त्यही समयमा दिदीबहिनीले धेरैवटा कुराहरू सोच विचार गरेर उनीहरू अगाडि बढ्न सक्छन्। उनीहरूको धेरै कुराहरू चाहिँ दिमागहरूले चाहिँ त्यसरी धेरै फङ्सनहरू गर्न सक्दछ। यो परमेश्वरले एउटा डिजाइन गर्नुभएको कुरो। त्यसले गर्दाखेरि अनि दाजुभाइहरू कति कुराहरू गोपनीयता कुराहरूलाई दाजुभाइहरूले होल्ड गर्न सक्छन्, तर कति गोपनीयता कुराहरूलाई दिदीबहिनीहरूले होल्ड गर्न सक्नुहुन्न। अनि दाजुभाइहरूले कति कुराहरूमा चाहिँ अडान लिइरहन सक्नुहुन्छ, अनि दिदीबहिनीहरूले अडान लिइरहन नसक्नु पनि हुन्छ। यो एउटा बायोलोजिकल, एउटा शारीरिक रूपमै जैविक गुण नै त्यस्तै है। शारीरिक जैविक गुण यसरी एकअर्कामा फरक छ। अनि यो फरकतामा पनि फेरि के छ त, युनिटी इन डाइभर्सिटी। अनि यो विविधतामा पनि फेरि परमेश्वरले एकता राखिदिनु भएको छ। अनि यसले गर्दाखेरि धेरै छन् यस्ता फरक कुराहरू दाजुभाइहरूमा, पुरुषहरूमा र स्त्रीहरूमा फरकपनाहरू। यसले गर्दाखेरि यो कुरो चाहिँ हामीले बुझ्नुपर्दछ। मैले यहाँलाई केही सामान्य कुराहरू मात्रै, केही भिन्नता कुराहरू मैले ल्याएँ। किन हामीले यसरी एकअर्काको भिन्नता बुझ्नुपर्छ भन्दाखेरि हाम्रो मनोवैज्ञानिक पुरुष मनोविज्ञानको पाटो र स्त्री मनोविज्ञानको पाटो नै के रहेछ त, अलग अलग पाटो हो होइन। यो अलग अलग चाहिँ मार्ग हो। अनि हामीले यो अलग अलग मार्गको यसको विशेषता, यसको चरित्र स्वभाव पहिचान गर्यौँ भने अनि हामीले एकले अर्कालाई कसरी व्यवहार गर्ने भन्ने कुराहरू हामीले मजाले सजिलैसँग जान्न सक्दछौँ। जब हामी एकअर्काको गुणहरू, विशेषहरूको बारेमा हामी थाहा पाउँछौँ, एकअर्काको बारेमा जान्दछौँ, अनि त्यसपछि हामीले एकले अर्कालाई व्यवहार गर्न सजिलो हुन्छ, एकले अर्कालाई प्रेम गर्न सजिलो हुन्छ, एकले अर्कालाई आदर गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, अनि धेरैचोटि चाहिँ के छ भन्दाखेरि हामी विश्वासहरू खालि आत्मिक, हाम्रो सोच विचार, उठाइ बसाइ, हिँडाइ डुलाइ सबै आत्मिकी भएको कारणले गर्दाखेरि इच एन्ड एभ्रिथिङलाई, प्रत्येक कुरालाई हामीले कतिचोटि चाहिँ
आत्मिकी पोइन्ट अफ भ्यूबाट मात्रै हामी त्यसलाई हेर्न खोज्छौँ अनि त्यसलाई त्यसै अनुसार डिल गर्न खोज्छौँ, त्यसलाई त्यसै अनुसार हामीले अर्थ लगाउन खोज्छौँ, त्यसलाई परिभाषा लगाउन खोज्छौँ। तर हामी पुरुष स्त्रीको एकअर्का बीचको चाहिँ एकअर्का प्रतिको चाहिँ हामीले चाहिँ मनोविज्ञानलाई राम्रोसँगले अध्ययन गर्न सक्यौँ भने हामीले कहिले पनि हाम्रो एकअर्काको स्वभावलाई विचारलाई हामीले त्यसलाई है अनि त्यसलाई आत्मिकी रूपले त्यसलाई हल नगरेर मनोवैज्ञानिक ढङ्गले हामीले हल गर्न सक्छौँ। र यो मनोविज्ञान चाहिँ यस्तो महत्त्वपूर्ण एउटा पाटो हो, यसले मनोविज्ञानले एउटा महत्त्वपूर्ण सशक्त भूमिका खेल्दछ है दाम्पत्य जीवनमा। अनि मनोविज्ञानले सशक्त रूपमा यसले यस्तो भूमिका खेल्दछ अनि जसले गर्दाखेरि चाहिँ यो मनोविज्ञान बुझिसकेपछि चाहिँ हामीले कुन कुरालाई चाहिँ हामीले मनोवैज्ञानिक ढङ्गबाट कसरी त्यसको समस्या समाधान गर्नुपर्ने हो हामीलाई थाहा हुन्छ। अनि कुन कुरा चाहिँ आत्मिक ढङ्गबाट है आत्मिक ढङ्ग र तौर तरिकाबाट त्यसलाई कसरी समाधान गर्नुपर्ने हो भने त्यो कुरा हामीलाई थाहा छ। हामीले विभिन्न हाम्रो दाम्पत्य जीवनमा समस्याहरू आउँदाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्छ, त्यसलाई हामीले विश्लेषण गर्नुपर्छ, क्याटेगोराइज गर्नुपर्छ कि त्यो समस्या मनोवैज्ञानिक समस्या हो कि त्यो समस्या आत्मिक समस्या हो कि है। अनि यसरी चाहिँ हामीले त्यसरी समस्यालाई पहिचान गर्नुपर्दछ र यो एकअर्काको भिन्नतालाई बुझ्नुले अनि यसरी चाहिँ हरेक परिस्थितिहरूमा हामी उत्पन्न हुने सबै प्रकारको समस्यालाई हामीले डिल गर्न सक्छौँ। कतिचोटि हाम्रो मनोवैज्ञानिक समस्या हुन्छ अनि हामीले कतिचोटि चाहिँ प्रार्थनामा चाहिँ दियावलसलाई डाँटेर है कतिचोटि हामी डाँटिरहन्छौँ। अनि त्यो चाहिँ के हो भन्नुहुन्छ भने अनि त्यो चाहिँ ज्ञानको अलिकति कमीको कारणले। र हामीले अहिले संसारमा विभिन्न विज्ञान छ, मनोविज्ञान छ, तर्क विज्ञान, तर्कशास्त्र, दर्शनशास्त्र है, दर्शन विज्ञान पनि हो, अर्थशास्त्र भयो, राजनीतिक शास्त्र भयो, अनि त्यसपछि चाहिँ औषधि शास्त्र भयो। आज संसारमा धेरै यस्तो शास्त्र छ, लोजी छ है। हामीले हेर्ने हो भने जियोलोजी छ, जेनोलोजी छ हैन, थुप्रो बायोलोजी छ, साइकोलोजी, थुप्रो त्यस्तो लोजीहरू छ। अनि थियोलोजी, यो सबै प्रकारको चाहिँ यसलाई चाहिँ विज्ञान भनिन्छ अथवा यसलाई शास्त्र भनिन्छ है। अनि यो विज्ञान अर्थात् यो शास्त्र, यी विभिन्न कुराहरू चाहिँ यो शास्त्रहरूलाई हामीले नजिकबाट जान्न सक्यौँ भने हाम्रो दाम्पत्य जीवनमा हामीले धेरै तरिकाबाट विभिन्न एङ्गलबाट हाम्रो समस्यालाई हामी अध्ययन गर्न सक्छौँ। कतिचोटि दाम्पत्य जीवनमा अर्थशास्त्रको समस्या हो, रुपियाँ पैसाको समस्या आइरहेको हुन्छ अर्थशास्त्र। अनि हामीले त्यसलाई डिल गर्न जानेनौँ भने अरू शास्त्रद्वारा हामीले त्यसलाई डिल गर्न थाल्यौँ भने समस्या झन् चर्कँदै जान्छ। हाम्रो जीवनमा अब कतिचोटि हाम्रो जीवनमा पापको समस्याहरू आउन हैन, पापको समस्या अब त्यसलाई हामीले त्यो थियोलोजीबाट ईश्वर शास्त्रीय पद्धति र विधिद्वारा त्यसलाई हामीले समाधान गर्न सक्छौँ। अनि हरेक समस्या कुन शास्त्रसँग सम्बन्धित छ हामी दम्पतिले चाहिँ त्यसलाई केलाउनु पर्छ। अनि त्यसलाई केलाएर त्यही अनुसार त्यसलाई हामीले डिल गर्नुपर्छ। अब निश्चय नै म्याथमेटिक्सको अथवा गणितको सूत्रले कतिचोटि हाम्रो थियोलोजीमा है, म्याथमेटिक्सको चाहिँ सूत्रले चाहिँ हाम्रो थियोलोजीमा त्यसले चाहिँ समाधान ननिकाल्न पनि सक्छ। र हुन्छ। र अब म तपाईहरुको माझमा अब हाम्रो दाम्पत्य जीवनलाई कसरी चाहिँ एकदमै विवाह पछाडिदेखि चाहिँ हाम्रो दाम्पत्य जीवनलाई कसरी एउटा मजबुत हाम्रो आत्मिक जगहरू निर्माण गर्न सक्छौं, अब म तपाईहरुलाई आत्मिक जगको बलियो आत्मिक जग निर्माण सम्बन्धी म यहाँहरुलाई उपदेशकको पुस्तकबाट म तपाईहरुलाई सिकाउन गइरहेको छु है त। उपदेशकको पुस्तकमा यहाँनिर चाहिँ उपदेशक पुस्तकको 4 अध्यायको यो धेरैचोटि विवाहमा पनि प्रयोग गरिने यो बाइबलका खण्डहरू हुन्। 4 को 9 बाट म तपाईहरुको माझमा पढे। 1 भन्दा 2 असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। फेरि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्छ भने उठाउने कोही साथी नहुने बिचारा। 11 पद, यस्तै यदि 2 जना सँगै सुते भने
त्यो न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। र म यहाँहरूलाई यो विवाह पूर्वको काउन्सेलिङमा तपाईँहरूलाई मैले आज यहाँनिर चाहिँ तीन सुतालाई मात्रै म एकदमै हाइलाइट गर्नेछु। अनि त्यसपछि बाँकी अरू चाहिँ 9, 10, 11 पदका कुराहरू यहाँहरूले विवाहको बेलामै विवाहको कार्यक्रमहरूमा अथवा विवाहको टिचिङहरूमा कति रेकर्डेड टिचिङहरू पनि यहाँले अहिले त प्रशस्त मात्रामा युट्युबमा एउटा लाइब्रेरी जस्तै छ। युट्युबमा यहाँले पाउन सक्नुहुन्छ सर्च गर्दाखेरि विभिन्न स्रोतहरू पुस्तकहरू यहाँले पढ्नु नै हुनेछ। र म आज तीन सुतामा मात्रै अलिकति हाइलाइट गर्छु। यो तीन सुताको विषयमा, तीन सुताको महत्त्व, रहस्य को बारेमा म यहाँहरूसँग कुराकानी गर्न गइराखेको छु है। तीन सुताको विषयमा। तीन सुताले बाटेको डोरी सजिलै चुडिँदैन भनेको छ। इङ्ग्लिसमा 3 फोल्ड भनेको छ है तीन सुता। अनि यो तीन सुताको बारेमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, यो एक सुता श्रीमान हो भने दोस्रो सुता श्रीमती हो र तेस्रो सुता चाहिँ त्रिएक परमेश्वर हो कि। हामी हाम्रो दुईटा सुता मात्रै बाटेको डोरीहरू चाहिँ चाँडै पनि चुडिँदो रहेछ। मैले म प्रत्यक्ष 8 वर्षको उमेरदेखि म खेती किसानीमा मेरो बुवा आमालाई सघाएको मान्छे परेँ है। सानैदेखि 8 वर्षदेखि। अब हाम्रो अलिकति त्यस्तै प्रकारको मेरो बुवा फौजी आर्मी हुनुभएको कारणले हामी सबैजनाले काम गर्नु पर्थ्यो। केटाकेटी ठुलो मान्छे है। अनि त्यसपछि काम गर्नु पर्थ्यो। अनि लगभग खानेकुरा बाँडचुँड गर्दाखेरि पनि केटाकेटी ठुलो मान्छे सबै बराबरी, नरम करम सबै मिलाएर। अनि मलाई सानैदेखि काम गर्दाखेरि मैले बुवाले चाहिँ डोरी बाटेको देख्थेँ। मेरो बुवाले जहिले डोरी बाट्नुहुन्थ्यो, सनपाटको डोरी बाट्नुहुन्थ्यो। अनि सनपाटको डोरी बाट्नुहुन्थ्यो, एउटा 2 सुताको डोरी नै बाट्नुहुन्थ्यो। अनि त्यसपछि अर्को 3 सुताको डोरी नै बाट्नुहुन्थ्यो। 2 सुताको डोरी चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ पघा लाउँदाखेरि खेतबारीमा चाहिँ राँगाहरूलाई, गोरुहरूलाई खुट्दाखेरि तिनीहरूले चाँडै त्यो 2 सुताको डोरीहरू छुटाउँथ्यो। तर 3 सुता जुन डोरी मेरो बुवाले उहाँले बाट्नुहुन्थ्यो, पहिला चाहिँ उहाँले 2 सुताको डोरी चलाउनुहुन्थ्यो, पछि चाहिँ 3 सुताको डोरी उहाँले चलाउनु भयो। किनकि 2 सुताको डोरी चाहिँ धेरै छुटायो है, चाँडै त्यो छुटिजाने, मक्किजाने। तर 3 सुताले बाटेको डोरी चाहिँ धेरै मजबुत हुन्थ्यो, धेरै समयसम्म टिक्थ्यो। प्रियहरू, हाम्रो विश्वासी दम्पतिहरूको जीवनमा 3 सुताको महत्त्व सबै हुन्छ। र यहाँहरूले जान्नुभएको कुरै, बुझ्नुभएको कुरालाई नै मैले सरल प्रकारले मैले बताउने प्रयास गरिराखेको छु, जुन यहाँले कति कुराहरू तपाईँलाई थाहा छ। अनि आज म तपाईँहरूले तपाईँले जान्नुभएको कुराहरूलाई बढी टिचिङ भन्दा पनि केही टिप्सहरू मात्रै दिन गइराखेको छु। र अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, जब जब एउटा नव दम्पतिहरू विवाह बन्धनमा बाँधिन्छन् अनि बाँधिसकेको दिनदेखि तपाईँहरूले परमेश्वरलाई चाहिँ परमेश्वर र उहाँको वचन, सेवा सङ्गतिलाई तपाईँहरूले आफ्नो दाम्पत्य जीवनको जग बनाउनुपर्छ है। जब तपाईँहरूले जग बनाउनुहुन्छ, हामीले धेरै घर बनाउने इन्जिनियरहरूले ल्याउने उनीहरूले स्लोगन, उनीहरूका भनाइहरू हामीले एउटा सुनेका छौँ, जग बलियो कि घर बलियो। दम्पति जीवन कति समय टिक्ने हो, कति समयसम्म जाने हो भन्ने कुरा चाहिँ दम्पति जीवनमा बसालिएको जगले निर्धारण गर्दछ र त्यसमा निर्भर हुँदछ। र यहाँनिर चाहिँ अब हामीले के गर्नुपर्छ भन्ने सजिलो कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँहरू विवाह भएको समयदेखि त्यो दिनदेखि तपाईँहरू बिहान बेलुकी तपाईँहरू सधैँ परमेश्वरसँग सङ्गति गर्नुहोस्। श्रीमान श्रीमती आफै नगर्नुहोस्, तपाईँहरू सँगै गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई विवाह किन गराउनु भएको छ, विवाह बन्धनमा तपाईँहरूलाई किन परमेश्वरले बाँध्नु भएको छ, तपाईँहरू सँगै मिलेर गर्नको लागि बोलाइएको, आफै गर्नको लागि होइन। विवाहभन्दा अगाडि आफै गर्नुभयो, तर विवाह पछाडि चाहिँ तपाईँहरू सँगै बसेर बिहान बेलुका परमेश्वरसँग सङ्गतिमा समय बिताउनुहोस्। तपाईँहरूको दम्पति जीवनको चाहिँ तपाईँहरूको फ्यामिली प्रेयर होस् है। तपाईँहरू फ्यामिली प्रेयर तपाईँहरूको सधैँ तपाईँले गर्नुहोस्। यसलाई डिभोसन पनि भन्दा अझै राम्रो होला। तपाईँहरूको फ्यामिली अथवा कपोल डिभोसन तपाईँहरूले गर्नुहोस्।
कपुल डिभोसन बिहान बेलुकी सधैँ गर्नुहोस्, एउटा समय छुट्याउनुहोस्, धेरै लामो पनि गर्नु पर्दैन। तपाईँहरू आधी घन्टा बिहान, आधी घन्टा बेलुकी गर्नुभयो भने पनि यसले तपाईँहरूलाई एकदमै दरुसँगले निर्माण गर्दै लान्छ। सुरुको तपाईँहरूको दाम्पत्य जीवनको जग एकदमै निर्माण कार्यमा एकदमै यसले चाहिँ प्रभावकारी भूमिका खेल्दछ। यसले चाहिँ दह्रो जग बसाल्ने काम गर्दछ। अनि म यहाँलाई बताउन चाहन्छु, तपाईँहरूले बाइबल तपाईँहरूको जब तपाईँहरू छोटो-मिठो तपाईँहरू स्तुति प्रशंसा गर्नुहोस्, है। तपाईँहरूले छोटो तपाईँहरू 10 मिनट जतिको तपाईँहरूले स्तुति प्रशंसा गर्नुहोस्। 10 मिनट जति तपाईँहरू बाइबल स्टडी गर्नुहोस्। 10 मिनट जति तपाईँहरू अन्तर्विन्ती प्रार्थना, निवेदनहरू तपाईँहरूले गर्नुहोस्। तपाईँले लगानी गर्नुभएको 30 मिनट मात्रै हो। 30 मिनट समय तपाईँहरूले बिताउनु हुँदाखेरि तपाईँहरूलाई एक अर्कालाई अल्छी पनि लागेन। तपाईँहरू 30 मिनटभन्दा अलिकति तन्काउन सक्नुहुन्छ भने नि यो तपाईँहरूकै आपसी सरसल्लाहमा, तपाईँहरूको आफ्नै एकअर्कामा निर्णय सरसल्लाहमा भर पर्ने कुरो हो। तपाईँले यो समयलाई अगाडि तन्काएर लानुहुन्छ भने। तर 30 मिनटसम्म मात्रै आज दम्पतिहरूमा चाहिँ उनीहरू चाहिँ उनीहरूको चाहिँ डिभोसनहरू उहाँले गर्नु सुरु गर्नुभयो भने एकदमै स्टार्टिङ जब नै राम्रो बस्दै जान्छ। र प्रार्थनाको, स्तुति प्रशंसाको भूमिका छँदैछ, त्योभन्दा बढी भूमिका चाहिँ परमेश्वरको वचनले खेल्दछ प्रियहरू। अनि जब परमेश्वरको वचन तपाईँहरू अध्ययन गर्नुहुन्छ, सँगै बसेर छलफल गर्नुहोस्, जब बाइबल वचनहरू पढ्नुहुन्छ अनि तपाईँहरू छलफल गर्नुहोस्, त्यहाँ पाएको आशिषहरू के छ एकअर्कामा बाँड्नुहोस्। हरेक चोटि तपाईँले नयाँ नयाँ कुराहरू सिक्नुहुनेछ उही खण्डबाट, है। त्यही कारणले परमेश्वरले चाहिँ आफ्नो वचनमा असीम प्रकाशहरू राखिदिनु भएको छ हामीलाई। उत्तराधिकारीको महिमाको सम्पत्ति भनेको छ यसलाई एफिसीको पुस्तकले। अनि 1 हामी 17-18मा त्यो पाउँछौँ, 18मा। अनि यसले गर्दाखेरि तपाईँहरू वचनहरू चाहिँ एकदमै मजाले तपाईँहरूले परमेश्वरको वचन पढ्ने कुराहरूलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। रेन्डमली तपाईँहरू नपढ्नुहोस् परमेश्वरको वचन। अझ कतिजनाको चाहिँ परमेश्वरको वचनहरू छानी पढ्ने हुने गर्दछ। अनि विश्वास गरेको, विवाह गरेको 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, एकचोटि नै बाइबल सिद्धिँदैन। किन? उहाँहरूले जहिले पनि वचनहरू जम्पिङ गर्दै गर्दै पढ्नुहुन्छ। अनि यो जम्पिङ डक्टर भनिन्छ है हाम्रो गाउँ समाजमा, धामी झाँक्री जम्पिङ डक्टर तरिकाले चाहिँ हामीले बाइबल कहिल्यै पढ्नु हुँदैन। यो चाहिँ एउटा फिजिसियन डक्टरले जस्तै सिस्टमेटिकली पढ्नुपर्छ बाइबल, है। अनि तपाईँहरूले हुनसक्छ तपाईँहरूले आफ्नो दम्पति तपाईँहरूको चाहिँ कपोल डिभोसनमा यहाँहरूले चाहिँ तपाईँहरूले मर्निङमा तपाईँहरूले तपाईँले भजन सङ्ग्रहको पुस्तकबाट पढ्न सक्नुहुन्छ। अनि इभिनिङमा तपाईँहरूले हितोपदेश पढ्न सक्नुहुन्छ। अनि त्यसरी तपाईँहरूले, किनभने हितोपदेशले धेरै हामीलाई व्यावहारिक जीवन जिउनको लागि त्यसले धेरै ज्ञान बुद्धिहरू सिकाउने गर्दछ। अनि पछि तपाईँहरूले चाहिँ अनि मजाले नयाँ करार, तपाईँहरू बिहान तपाईँहरू नयाँ करार पढ्नुभयो भने बेलुकी तपाईँहरू सँगै बसेर पुरानो करार पढ्न सक्नुहुन्छ। अनि यसरी तपाईँले बाइबल पनि 1 वर्षमा लगभग तपाईँले सिद्ध्याउन सक्नुहुन्छ। यसले गर्दाखेरि बाइबल वचनमा चाहिँ तपाईँहरू एकदमै बढी फोकस तपाईँहरूले गर्नुहोला। अनि परमेश्वरको वचन यसरी तपाईँहरूले चाहिँ तपाईँहरूले गर्नुभयो भने अनि परमेश्वरको वचनले तपाईँहरूको दाम्पत्य जीवनलाई मलजल गर्दै लान्छ। तपाईँहरूको दाम्पत्य जीवनमा कुन समयमा कहाँ कसरी चल्नुपर्ने, कसरी कुन परिस्थितिलाई समस्यालाई सामना गर्नुपर्ने, समाधान गर्नुपर्ने हो, कहाँ कसरी धैर्य गर्नुपर्ने हो, अनि यो सबै कुराहरू चाहिँ अनि परमेश्वरको वचनले तपाईँलाई मार्गनिर्देश गर्छ। र यसले गर्दाखेरि अनि परमेश्वरको वचन चाहिँ तपाईँहरूको दाम्पत्य जीवनको एउटा जग नै बन्न जाँदछ। यहाँहरूलाई मैले आफ्नो विषयमा गवाही दिनु पर्दाखेरि, मैले आफ्नो विषयमा के टिप्सहरू तपाईँलाई बाँड्नु पर्दाखेरि, मेरो सन् 2000मा विवाह भएको, सन् 2000 को चाहिँ मेरो जुलाई 13 तारिक मेरो चाहिँ विवाह भएको। अनि मैले विवाह गर्नुभन्दा अगाडि मैले कुनै पनि काउन्सिलिङ क्लासहरू त पाइनँ। तर काउन्सिलिङ डाइरेक्ट विवाहको क्लास नपाए पनि तर बाइबलको चाहिँ सङ्गतिको महत्त्वको विषयमा, घरमा गर्ने फ्यामिली फेलोसिप, फ्यामिली डिभोसनको बारेमा चाहिँ मैले यति राम्रो शिक्षा पाएको थिएँ 3 महिना। अनि 3 महिना पाएको थिएँ। अनि त्यसरी त्यो 3 महिना एकजना परिवारहरूसँग, मैले कहिल्यै नदेखेको परिवारसँग, उहाँहरूसँग मैले सङ्घवा सभामा उहाँहरूसँग सङ्गति गर्ने मौका पाएको थिएँ। म आफ्नो औषधि
जन्डिस बिमारको औषधि खोज्ने क्रममा उहाँहरूसँग भेट भएर उहाँहरूसँग 3 महिना बसेको थिएँ त्यो परिवारसँग। म बिरामी अवस्थामा थिएँ, तर उहाँहरू एकदमै बिहान बेलुका एकदमै सङ्गति गर्नुहुन्थ्यो। उहाँहरू बिहान 1 घन्टा, बेलुकी 1 घन्टा गर्नुहुन्थ्यो। अनि दिनभरि खेती किसानी कामहरू उहाँहरू एकदमै बलको कामहरू गर्नुहुन्थ्यो। अनि कुनै दिन पनि उहाँहरूले बिहान बेलुकी छुटाउनुहुन्न थियो। आराधना सङ्गति छँदैछ, होइन? अनि छुटाउनुहुन्न थियो। अनि त्यसपछि मलाई सुरुमा बस्न धेरै गाह्रो हुन्थ्यो, किनकि म त्यस्तो बानी परेको थिइनँ। यद्यपि मलाई मन पर्थ्यो सङ्गति, तर म बिरामी अवस्थामा मेरो आफ्नो टाउको पनि उठाउन सक्ने अवस्था हुँदैन थियो। तर पनि उहाँले मलाई अरू सबै कुराहरूमा छुट दिनुभएको थियो। तर सेवा सङ्गतिमा बस्ने कुरामा इन्कार गर्ने त्यो कुरामा चाहिँ मलाई त्यो कुरामा चाहिँ छुट दिनुभएको थिएन। म बस्नै पर्थ्यो। 3 महिनासम्म उहाँले दिनुभएको त्यो तालिमले मैले जीवनमा एउटा यस्तो निर्णय गरेँ कि म पनि विवाहपछि मैले आफ्नो विवाह भइसकेपछि म आफ्नो मेरो श्रीमतीसँग सधैँ नै म बिहान बेलुका म सङ्गति गर्नेछु। मैले जीवनमा एउटा यस्तो सङ्कल्प र निर्णय गरेँ। त्यही सङ्कल्प र निर्णयले आजसम्म हाम्रो एउटा दाम्पत्य जीवन विभिन्न उतार चढावको बावजुद पनि परमेश्वरले यसलाई सेफ ल्यान्डिङ नै गरिरहनु भएको छ। र हामी अब 3 सुता छौँ। हामी 2 सुता मात्रै भएको भए, हामी श्रीमान र श्रीमती मात्रै भएको भएदेखि हाम्रो दाम्पत्य जीवनमा धराप हुन्थ्यो होला, धराशय हुन्थ्यो होला। कुनै समय कुनै सम्बन्धी यो दुर्घटनामय पनि दुर्घटनाग्रस्त पनि हुन सक्थ्यो होला। तर परमेश्वरसँगै उहाँ हाम्रो तेस्रो सुता हुनुभएको कारणले गर्दा हामी 3 सुता छौँ र आजसम्मको हाम्रो दाम्पत्य जीवनलाई बचाउने काम चाहिँ परमेश्वरले नै गरिरहनु भएको छ। अनि यसरी परमेश्वरले यो कुराहरू परमेश्वरले यसरी अहिलेसम्म हामीलाई डोराइरहनु भएको छ। परमेश्वरले हरेक परिस्थिति अवस्थाहरूमा समस्या जिउँदो मान्छेलाई पृथ्वीमा रहइन्जेलसम्म विविध प्रकारको रङ्गी बिरङ्गी समस्याहरू आउने गर्दछ। विभिन्न प्रकारको परिस्थितिहरू, एकदमै अकल्पनीय परिस्थितिहरू, जटिल परिस्थितिहरूले आक्रमण गर्ने गर्दछ। तर एउटा कुरामा चाहिँ केमा चाहिँ हामी ढुक्क छौँ भन्नुहुन्छ भने हामीले चाहिँ हामीले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ तेस्रो सुता बनाएका छौँ। हामी परमेश्वरसँग सँगै छौँ र प्रभुले नै जब हाम्रो जीवनमा ठुल्ठुलो समस्याहरू सासतिर आउँछ अनि यो लडाइँ लड्नको लागि म चाहिँ परमेश्वरलाई म उहाँलाई सुम्पिन्छु। अनि त्यो भएर चाहिँ प्रस्थान 14 को 14ले भन्छ, अटल रह, स्थिर रह, परमप्रभुले तिमीहरूको पक्षमा लडाइँ लडिदिनुहुनेछ। र तपाईँहरू दम्पतिहरूले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने विवाहित जोडीहरूले चाहिँ कतिचोटि हामीले यस्तो समस्याहरू पनि हाम्रो जीवनमा आइपर्छ। कतिचोटि त्यो समस्याहरूलाई हामीले समाधान गर्न सक्दैनौँ। जब हाम्रो विवेकले, अनुभवले, परिपक्वताको अनुभवको आधारले जब त्यसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, परमेश्वरलाई छोडिदिनुहोस्। परमेश्वरको हातमा सुम्पिदिनुहोस्। परमेश्वरलाई लडाइँ गर्नको लागि परमेश्वरलाई अनुरोध गर्नुहोस्। प्रभुको हातमा ती कुराहरूलाई छोडिदिनुहोस् र परमेश्वरले सबै परिस्थितिमाथि लडाइँ गर्नुहुनेछ। तपाईँको दाम्पत्य जीवनको मालिक तपाईँ आफै नहुनुहोस्। तपाईँको दाम्पत्यको जीवनको मालिक सधैँ परमेश्वरलाई बनाउनुहोस्। तपाईँको दाम्पत्य जीवनको सधैँ सल्लाहकार परमेश्वर बनाउनुहोस्। निर्णयकार परमेश्वरलाई बनाउनुहोस्। है, सबै परिस्थितिमा परमेश्वरलाई नै सबै कुराहरू सर्वोपरि परमेश्वरलाई सबै कुराहरू सुम्पनुहोस्। परमेश्वरलाई पहिलो प्राथमिकतामा परमेश्वरलाई राख्नुहोस्। अनि परमेश्वरले साँच्चै अनि सबै कुराको समाधान हल गर्नुहुनेछ। एउटा सुसुप्त आवाजमा, निशब्दमा तपाईँहरूको हृदयमा बोल्नुहुनेछ। तपाईँहरूको विवेकको अन्तर्ध्वनिमा बोल्नुहुनेछ समस्याको समाधान। परमेश्वरले ओखति ल्याउनुहुनेछ, उपचार गर्नुहुनेछ। है, तपाईँहरूको दाम्पत्य जीवनमा भइपरि आउने सबै परिस्थितिलाई उहाँले समाधान गर्नुहुनेछ। र यो कुरो चाहिँ कहिले नबिर्सिनुहोस्। र तपाईँहरूले गर्नुपर्ने कुराहरू चाहिँ आज 3 सुताको बारेमा मैले तपाईँहरूलाई बताएँ। र 3 सुतामा तपाईँहरू परमेश्वरसँग सँगै जोडिएर सङ्गति गर्ने कुरा चाहिँ कहिले तपाईँहरूले नछोड्नुहोस्। एउटा कुरा त्यो छ भन्दाखेरि अब मैले 3 सुताको कुरामा तपाईँहरूलाई ल्याएँ र पहिलो सुता श्रीमान र दोस्रो सुता श्रीमतीले पनि तपाईँहरू दुईजना सँगै सङ्गति गरेर पनि तपाईँहरूको व्यक्तिगत शान्त समय, क्वाइट समय चाहिँ तपाईँहरूको पनि परमेश्वरसँग बित्नुपर्छ। तपाईँहरूको आफ्नै तपाईँहरूको कम्बाइन्ड बाइबल स्टडी, श्रीमान श्रीमती बसेर पढ्ने है बाइबल स्टडीको बारेमा मैले तपाईँलाई बताइसकेँ। अब तपाईँहरूको व्यक्तिगत पनि क्वाइट टाइम, शान्त समयमा
तपाईँहरूले परमेश्वरसँग तपाईँहरूको सङ्गति पनि तपाईँहरूको व्यक्तिगत पनि बित्नु पर्दछ। प्रभु येशू ख्रीष्टले भिडहरूमा आफ्ना चेलाहरूसँग भिडहरूसँग समय बिताइसकेर पनि पितासँग शान्त समय बिताउनु भएको तपाईँ हामी सबैलाई थाहा छ। त्यो शान्त समयमा चाहिँ परमेश्वरबाट गहिरो गहिरो कुराहरू, परमेश्वरको आवाजहरू, निर्देशनहरू प्रभु येशू ख्रीष्टले पाउनुहुन्थ्यो। अनि त्यही अनुसार भोलिपल्ट उहाँले फेरि भिडहरूमा ठुला ठुला कामहरू गर्नुहुन्थ्यो। यसले गर्दाखेरि तपाईँ हाम्रो छुट्टै पनि पुरुष एक सुता उसले आफ्नै शान्त समय परमेश्वरसँग बिताउनु पर्छ, अनि त्यसपछि स्त्री दोस्रो सुता उसले परमेश्वरसँग आफ्नै समय बिताउनु पर्दछ। यसरी व्यक्तिगत शान्त समय ले चाहिँ तपाईलाई परमेश्वरसँग झन् तपाईँ र परमेश्वरको व्यक्तिगत सम्बन्ध पनि एकदमै बलियो बनाउँदछ। किनकि हाम्रो परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ है, व्यक्ति विशेष परमेश्वर हुनुहुन्छ। हाम्रा कति दाजुभाइहरू, कति हाम्रा मित्रहरूले इन्डिभिजुअल गडको विषयमा उहाँलाई आपत्ति पनि लाग्दछ है, गैर क्रिस्चियन दाजुभाइहरूलाई। तर हाम्रो परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर, हाम्रो परमेश्वर चाहिँ धर्मको परमेश्वर होइन है। गड विथ रिलेसनसिप, गड विथ नट रिलिजन। हाम्रो परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर भएको कारणले तपाईँ हामीले नि व्यक्तिगत सम्बन्ध पनि परमेश्वरसँग राख्न एकदमै जरुरी छ। र तपाईँले कहिले नबिर्सिनुहोस्, 3 सुतामा तपाईँ एक सुता हुनुहुन्छ। तपाईँ र परमेश्वरसँग पनि तपाईँहरूको पनि आपसी शान्त समय, व्यक्तिगत सम्बन्ध, व्यक्तिगत तपाईँको बाइबल अध्ययन, व्यक्तिगत तपाईँको प्रार्थना हुन ज्यादै खाँचो छ। र अब यो 3 सुताको क्रममा म एउटा कुरा चाहिँ यहाँहरूलाई 3 सुतामा चाहिँ तपाईँहरूलाई बिताउनु पर्ने एउटा मजबुत पाटो चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। हजुरहरूले हप्तामा एकचोटि चाहिँ तपाईँहरूले उपवास प्रार्थनाको आयोजना गर्नुभयो भने है, पछिल्लो वर्षहरूमा तपाईँले आफ्नै तरिकाले तपाईँले सेड्युल गर्नु सक्नुहुन्छ, तालिका मिलाउन सक्नुहुन्छ। तपाईँहरू 1 वर्षसम्म विवाहित जोडीहरूले चाहिँ तपाईँहरूले सधैँ हप्तामा एकचोटि चाहिँ उपवास प्रार्थनामा समय तपाईँहरूले बिताउनु भयो भने, अनि यसले तपाईँलाई धेरै ठुलो ऊर्जा दिन्छ है, धेरै ठुलो ऊर्जा दिन्छ। एक अर्काको प्रेममा तपाईँहरू झाँगिँदै जानुहुन्छ, गहिरिँदै जानुहुन्छ। एक अर्काप्रति गर्ने भरोसा विश्वासमा तपाईँहरूलाई, अनि त्यसपछि त्यसले शक्ति ऊर्जा दिने कामहरू गर्दछ। किनकि तपाईँहरू फरक पृष्ठभूमिको, फरक तपाईँहरू संस्कृतिको व्यक्तिहरू हुनुहुन्छ होइन, अनि फरक जाति घरानाबाट तपाईँहरू एक अर्कामा आउनु भएको छ। एकले अर्कालाई बुझ्नको लागि कम्तीमा नै 1 वर्ष समय लाग्छ प्रियहरू। अनि 1 वर्षको समयमा तपाईँले उपवास प्रार्थनालाई पनि आयोजना गरिदिनुहोस्, अनि उपवास प्रार्थनालाई नि प्रयोग गर्नुहोस्। यसले एकदमै तपाईँहरूको दम्पति जीवन असरमन्द बनाउँछ, प्रभावशाली बनाउँदछ, प्रभावकारी बनाउँदछ, फलदायी बनाउँदछ, अनि एकदमै उत्पादकमूलक बन्दै जान्छ। मेरो आफ्नो दाम्पत्य जीवनको अनुभव पनि अनि उपवास प्रार्थनामा मैले मेरो मिसेसलाई डोर्याउँदै लगेँ। हामी उपवास प्रार्थना बस्थ्यौँ। सुरुमा त उहाँलाई गाह्रो हुन्थ्यो, रिसाउनु पनि हुन्थ्यो, उहाँ विद्रोह पनि गर्नुहुन्थ्यो। तर पनि पछिल्लो समयमा जब पवित्र आत्मा परमेश्वरले उहाँको जीवनमा काम गर्दै जानुभयो, अनि त्यसपछि उपवास प्रार्थना पछि मभन्दा पनि उहाँ बढी बस्ने व्यक्ति पनि बन्नुभयो। यसले गर्दाखेरि उपवास प्रार्थना ज्यादै महत्त्वपूर्ण पाटो हो। किन भन्दाखेरि 1 वर्ष चाहिँ हामीलाई परमेश्वरको वचन बाइबलले पनि हामीलाई के भन्दछ भन्दाखेरि चाहिँ व्यवस्थाको 24 अध्यायमा हामी त्यहाँनिर पाउँदछौँ, नवविवाहित जोडीमा अनि केटालाई चाहिँ 1 वर्षसम्म सेनामा भर्ना नहुन भनेर चाहिँ यहाँनिर परमेश्वरले चाहिँ आदेश दिनुभएको छ है। यसको मतलब उनीहरू छुट्टिएर नबसुन् 1 वर्षसम्म। हेर्नुहोस् है, 1 वर्षसम्म चाहिँ दम्पति जीवनको जग बसाल्ने काममा चाहिँ यहाँनिर परमेश्वरले आज्ञा दिनुभएको छ, जग बसाल्ने काम। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर हामीले थाहा पाउँछौँ कि विवाहित दम्पतिहरूमा चाहिँ एकले अर्कालाई क्वालिटेटिभ समय दिने कुरा चाहिँ साह्रै महत्त्वपूर्ण हुँदो रहेछ। यहाँनिर व्यवस्था 24को 5मा लेखिएको छ, नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभारा त्यसलाई नदिनु। 1 वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएको पत्नीलाई
आनन्द दियोस्। कस्तो मजाले बाइबलले सरल प्रकारले स्पष्ट बताइदिएछ है। 1 वर्षसम्म चाहिँ कुनै कामको अभिभारहरू नलिनु, सेनामा भर्ना नहुनु, अनि त्यसपछि चाहिँ उसले चाहिँ ढुक्कै अनि त्यसपछि आफ्नो श्रीमतीलाई आनन्द दियोस् भनेको छ। सम्बन्ध निर्माण गरोस् भनेको छ। भावनात्मक सम्बन्ध निर्माण गरोस्, आत्मिक सम्बन्ध निर्माण गरोस्, शारीरिक सम्बन्ध निर्माण गरोस् भन्ने कुराहरू यहाँनिर चाहिँ बताइएको छ प्रियहरू। 1 वर्षसम्म चाहिँ एकअर्काप्रति घनिष्ठ हुनको लागि यो समय हो कि। अनि त्यो कारणले गर्दाखेरि आज कतिचोटि चाहिँ आज हाम्रो नेपाली समाजमा विवाह गरेको भोलिपल्ट, विवाह गरेको पछिपल्ट, विवाह गरेको हप्ता दिन या महिना दिनमा अनि विदेशतिर जाने चलन छ, आर्मीहरूमा जाने चलन छ। अनि त्यस्तो अवस्थामा चाहिँ धेरै गाह्रो हुने गर्दछ। र हामीलाई बाइबलले दिएको चाहिँ 1 वर्षभित्रमा चाहिँ दम्पतिहरू, विवाहित दम्पतिहरूले सम्बन्धको, स्वस्थ सम्बन्धको निर्माण र विकास गरिसक्नु पर्दो रहेछ।